शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकै साथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 20 गते शुक्रबार अप्रेल 2 तारिक सन् 2021 नेपाल सम्वत 1141 चैत कृष्ण पक्षको पञ्चमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। शक्ति संगठित गर्दै एमालेमा खनाल नेपाल समूह, भुषाल र पाण्डे पनि 6 महिनाका लागि निलम्बनमा। जसपालाई फकाउँदै प्रधानमन्त्री ओली नयाँ गठबन्धनमा 3 दल 3 तिर। आर्थिक प्रतिस्पर्धा विनय दिन लागि द्रुत मार्गको ठेक्का प्रक्रिया रद्द गर्न संसदीय समितिको निर्देशन। सामुदायिक विद्यालय शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा 4000 भन्दा बढी विद्यालय छनौट। औषधि नखाइदिँदा हात्तीपाइले रोग विरुद्धको अभियान कमजोर। बिचौलिया अन्त्य गर्न तरकारी बजारमै किसानको पसल राख्ने रणनीति। राजधानीको फोहोर व्यवस्थापनमा समस्या। सम्बन्ध सुधारको दिशामा भारत र पाकिस्तान म्यानमारमा चलिरहेको आन्दोलनका क्रममा सेनाले 43 बालबालिकाको हत्या गरेको रिपोर्ट सार्वजनिक। फ्रान्समा 1 महिनाका लागि लकडाउन। र शहीद स्मारक C डिभिजन लिग फुटबलमा खालीबारी र सामाजिक युवा क्लबको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले द्रुत मार्ग अनियमितता प्रकरण र संसदीय समितिले दिएको निर्देशनको विषय। संसदको सार्वजनिक लेखा समितिले सेनाको नेतृत्वमा बनिरहेको काठमाडौँ निजगढ फास्ट ट्र्याक द्रुत मार्गमा आर्थिक प्रतिस्पर्धा बिना दिन लागि 25 अर्बको ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको छ। समितिको हिजोको बैठकले फेज 2 को ठेक्का प्रक्रिया अपारदर्शी र सार्वजनिक खरिद ऐनको मर्म विपरीत भएकाले रद्द गर्न र पुनः नयाँ प्रक्रिया थाल्न निर्देशन दिएको छ। फास्ट ट्र्याकमा सुरुङ र जटिल प्रकृतिका पुल निर्माणको कामलाई सेनाले 2 भागमा विभाजन गरेर ठेक्का प्रक्रिया अघि बढाएको थियो। 27 अर्बको फेज 1 अथवा पहिलो चरणको ठेक्कामा अघिल्लो पटक प्री क्वालिटिफिकेसनमा अयोग्य ठहरिएको कम्पनीलाई प्रतिस्पर्धाका लागि छनौट गरिएको छ। ठेकेदार कम्पनीको पूर्व योग्यता निर्धारणकै क्रममा मिलेमतो भएको भन्दै लेखा समितिमा उजुरी परेको थियो। समितिले छानबिनपछि दोस्रो चरणको प्रक्रिया रद्द गर्न नयाँ प्रक्रिया थाल्न निर्देशन दिएको समितिका सदस्य प्रदीप यादवले CIN-सँग बताउनुभयो। हामी नेपाली सेनालाई कुनै आरोप लगाएन, तर यो टेन्डर प्रक्रिया सार्वजनिक खरिद नेपाली ऐन विपरीत रहेको हुनाले यो टेन्डर चाहिँ रद्द गरी अर्को टेन्डर गर्नको निमित्त लेखा समितिले निर्देशन जारी गरेको छ। एउटा चाहिँ हामीले ठिकै छ, 2टा पट्टी स्मृति छ, त्यो ठिकै छ, हामी छोडिदिए। र जुनमा एउटा पट्टी स्मृति छ त्यसमा चाहिँ हामीले चाहिँ रोक्न चाहिँ निर्देशन दिएका छौँ। सेनाले समितिका तर्फबाट केही प्रश्नहरूको जवाफ पनि दिएको छ। 2 वर्ष अघि नै प्री क्वालिफिकेसनका लागि ग्लोबल टेन्डर आह्वान गरिएको थियो, जुन प्रक्रिया पछि रद्द भएको थियो। त्यस विषयमा समितिले प्रश्न राखेको थियो। त्यसमा सेनाले चित्तबुझ्दो जवाफ नदिएकाले ठेक्का प्रक्रिया रद्द गर्न निर्देशन दिएको समितिका सदस्यहरूले बताएका छन्। अब राजनीतिक प्रसंग। नेकपा एमालेको विवाद। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नेताहरूमाथि कारबाहीको प्रक्रिया शुरू गरेपछि एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल समूहले पार्टीका समानान्तर कमिटी गठन गर्दै आफ्नो शक्ति संगठन गर्न थालेको छ। नेता भीम रावल
माधव नेपाल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि अध्यक्ष ओलीले पार्टी सदस्यताबाट समेत निलम्बन गरेपछि खनाल नेपाल समूहले मुलुकभर समानान्तर कमिटी बनाउन थालेको हो। यसअघि प्रहरी संगठनमा समानान्तर कमिटी बनाएको खनाल नेपाल समूहले अब प्रदेश र जिल्ला तहमा संगठन निर्माणको अभियान थालेको छ। त्यसको सुरुवात हिजो गण्डकी प्रदेशबाट गरिएको छ। पोखरामा आयोजित खनाल नेपाल समूहको प्रदेश स्तरीय कार्यकर्ता भेलालाई हिजैबाट ओलीबाट कारबाहीमा परेका नेता सुरेन्द्र पाण्डेको नेतृत्वमा गण्डकी प्रदेशमा 22 सदस्यीय समानान्तर कमिटी गठन गरेको छ। नेता नेपालले कमिटीको घोषणा गर्नुभएको हो। अध्यक्ष ओलीले 4 जना नेतामाथि कारबाहीको प्रक्रिया अघि बढाएपछि खनाल नेपाल समूह मुलुकभर समानान्तर संगठन निर्माण गरेर अघि बढ्ने निष्कर्षमा पुगेको छ। नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 गते केन्द्रीय समितिका नाममा गरेको एकपक्षीय निर्णय केन्द्रीय समितिबाट खारेज गरे। आफूहरू विगतका सबै कुरा बिर्सन तयार रहेको हिजो सम्बोधन गर्दै भन्नुभएको थियो। ओलीले अहिले आफूलाई असुरक्षित महसुस गरिरहेको र त्यसको कारण प्रधानमन्त्री र पार्टी अध्यक्ष पद गुम्छ कि भन्ने रहेको पनि नेता नेपालको तर्क थियो। एमाले नेताद्वय सुरेन्द्र पाण्डे र घनश्याम भुषाललाई 6 महिना पार्टी सदस्यताबाटै निलम्बन गरेको छ। पाण्डे र भुषालले दिएको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले बिहिबार हिजो निलम्बन गर्नुभएको हो। अर्का नेताद्वय माधव कुमार नेपाल र भीम रावललाई यसअघि नै निलम्बन गरिएको छ। हामीले नेता भुषाललाई किन माधव नेपाल, भीम रावल, तपाईँ र सुरेन्द्र पाण्डेलाई नै निलम्बन गरिएको होला भनेर प्रश्न गरेका छौं। होइन, यो चाहिँ पहिला र अहिले पनि कहीँ दुनियाँलाई तर्साउनु पर्यो भने तानाशाहहरूले केही व्यक्तिहरूलाई शिकार बनाउँछन् र उनीहरूलाई नृशंसतापूर्वक व्यवहार गरेर दुनियाँलाई तर्साउन खोज्छन्। इतिहासमा यस्तो डरलाग्दा घटनाहरू भएका छन्। यो यसैको पुनरावृत्ति मात्रै हो भन्ने लाग्छ। त्यसबाहेक उहाँको कुरालाई नटेर्ने, त्यसलाई विरोध गर्ने, अगाडि जो पर्छन् तिनीहरूलाई छाड्दै जाने होला भन्ने लाग्छ मलाई। तपाईहरूले चाहिँ अब एमाले भित्र ठाउँ पाउनु भएन, एमालेलाई एकीकरण गर्ने स्थिति पनि छैन, एकताबद्ध बनाएर अगाडि जाने स्थिति पनि छैन, त्यो कारणले निलम्बन भइसके पछाडि त अरू केही विकल्प छैन, पार्टी फुटाउँदै हुनुहुन्छ र अर्को पार्टी बनाउँदै हुनुहुन्छ भन्ने कुरा छ। यसमा के भन्नुहुन्छ? नेकपा एमाले एउटा ठुलो पङ्क्ति हो, देशभरि यो पङ्क्ति छ। यहाँ जानका लागि ओलीजीका यस्ता कारबाहीले हामीलाई रोक्दैन। त्यसले गर्दाखेरि हामी स्वतन्त्रतापूर्वक आफ्ना गतिविधिहरू नेकपा एमालेको यो बृहत परिवारभित्र हामी चलाउँदै जान्छौँ। तपाईहरू घर बाहिर हुनुहुन्छ, अहिले घर बाहिर रहेकै मान्छेहरूलाई तपाईहरूले बटुल्दै गर्दाखेरि त घर बाहिर नै संगठन होला नि त, एमाले भित्र अथवा एमालेमै संगठन हुन्छ भनेर कसरी पत्याउने र होइन? घर बाहिर धेरै छन् मानिसहरू। उहाँको परिभाषामा घरभित्र असाध्य सानो गुट छ। त्यो सत्ताको राप तापले पालिएको, सत्ताको दोहनबाट पुरस्कृत गरेर पालिएको बहुत सानो टिम हो। यसले गर्दाखेरि यदि मानिसहरूको व्यक्तिहरूको संख्याको कुरा गर्नुहुन्छ भनेदेखि त तिनीहरू धेरै जसो त बहुमत त बाहिर नै छ। तर बाहिरको घर एमाले नामको हुन्छ कि हुँदैन भन्ने संशय छ नि त। यो त हामीले राख्ने हो, हामी यो छोडेर जाँदैनौँ। लाखौं मान्छेहरूले बनाएको यो विरासत हो, यसलाई भत्किन दिँदैनौँ। यो नै हाम्रो हो भन्ने हाम्रो दावा रहिरहन्छ र हाम्रो बनाएर छाड्छौँ। छुट्टै एउटा समूह बनाउनुहुन्छ र अन्तिममा गएर फेरि माओवादी केन्द्रसँग नेकपाकै नाममा अथवा अरू कुनै नाममा एकता गर्नुहुन्छ भन्ने कुरा पनि चर्चामा छ। त्यस्तो खालको योजना छ कि छैन? यो त बच्चा बच्चीलाई डाइनोसर देखाएर डाइनोसरको कुरा गरेर तर्साए जस्तो मात्रै कुरा हो। नेकपा एमाले भएर रहन्छौँ। नेकपा एमालेलाई हामी 77 साल जेठ 2 गतेको नेकपा एमालेका रूपमा बिउताउँछौँ र त्यसकै आधारमा हामी वाम आन्दोलनलाई एकीकृत गर्दै जाने कुरा अगाडि बढाएर लिएर जान्छौँ। तपाईलाई मैले अहिले अन्तर्वार्ता लिइराखेको छु, आम कार्यकर्ताले अरू श्रोताहरूले पनि सुनिराख्नु भएको छ, एमालेको नेता नै भनेर बुझ्ने हामीले? म नेकपा एमालेको उपमहासचिव हुँ। अहिले यो जे भइराखेको छ यो एक हिसाबले कमरेड ओलीले पार्टीलाई अपहरण गरेर पार्टीकै जीवनको फिरौती माग्नु भएको छ। यो तात्कालिक घटना हो, तात्कालिक परिघटना हो। यसलाई हामीले सामना गर्छौँ, पार्टीले सामना गर्छ। नेकपा एमालेसँगैको विवादका कारण नयाँ गठबन्धन बनाउने विषयमा 3 दल 3तिर देखिएका छन्। केपी शर्मा ओलीको नेतृत्वको सरकारको निरन्तरता वा नयाँ गठबन्धन कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका बीचमा एकरूपता छैन। अब त आरोप प्रत्यारोप समेत सुरु हुन थालेको छ। तीनवटै पार्टीका नेताहरू एकअर्काप्रति आशंका गरिरहेका छन्। उनीहरू आफूले ठोस निर्णय लिनुभन्दा अर्कोलाई दोषारोपण गरिरहेका छन्। निर्णायक भूमिकामा रहेका 3 दलले एकअर्काप्रति अविश्वास
गरिरहँदा संसद पुनर्स्थापनापछि पनि सरकार परिवर्तनबारे प्रगति भएको छैन। नयाँ सरकार गठनका लागि तुलनात्मक रूपमा बढी स्पष्ट माओवादी केन्द्र देखिन्छ, तर उसले सरकारलाई दिएको समर्थन फिर्ता नलिएका कारण नयाँ सरकार गठनको वातावरण बन्न नसकेको कांग्रेस र जसपाको भनाइ छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिई दुई विपक्षी दललाई नयाँ सरकार गठनबारे अन्तिम धारणा सार्वजनिक गर्न हिजो आग्रह गरेको छ। माओवादीको हिजो बसेको स्थायी समितिको बैठकले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने विषयमा औपचारिक धारणा सार्वजनिक गर्न माग गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यसैले हामी सबै राजनीतिक पार्टीहरूलाई आफ्नो कुरा प्रष्टसँग ल्याउन चाहिँ अनुरोध गर्दैछौँ। केपी ओलीकै सरकारमा कोही जानु छ, समर्थन गर्नु छ भने पनि गरे हुन्छ, तर प्रष्टसँग आउनु पर्यो। हाम्रो लाइन प्रष्ट छ। हामीले केपी ओलीको सरकारलाई विस्थापित गर्न चाहन्छौँ र मुख्यतः हामी यो संसदलाई पूरा अवधि क्रियाशील बनाउन चाहन्छौँ। तर माओवादी केन्द्रले समर्थन भने फिर्ता लिएको छैन। तत्काल समर्थन फिर्ता नलिने र दुई दलसँग निर्णायक छलफल भएपछि मात्रै समर्थन फिर्ता लिने रणनीति माओवादी केन्द्रको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफ्नो सरकार सुरक्षित राख्न जसपासँग वार्ता जारी राख्नु भएको छ। सत्ता साझेदारीका लागि जसपाले राखेका माग पूरा गर्न सरकार र जसपा संयुक्त कार्यदलको बैठक बुधबार मात्रै बसेको थियो। जसपा नेता एवं कार्यदलका सदस्य लक्ष्मण लाल कर्णले बैठकमा माग कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल भइरहेको र छलफल सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बेउताउने आफ्नो फैसलामा पुनरावलोकनको अनुमति नदिने भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलासले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको पुनरावलोकन निवेदन सुनवाईका लागि अनुमति नदिएको सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले सीआईएनलाई जानकारी दिनुभयो। पहिला जुन संयुक्त इजलासबाट भएको फैसला जे थियो त्यो ठिकै छ। अब यसलाई पुनरावलोकन गरेर फेरि हेर्नु परेन भन्ने कुरा नै हो। अनुमति नहुने आदेश भएको छ। यसको अर्थ चाहिँ संयुक्त इजलासबाट भएको फैसला अब दोहोऱ्याएर हेर्नु परेन अथवा पुनरावलोकन गरेर हेर्नु परेन भन्ने नै हो। त्यो बाहिर अब कसले के भन्छ भन्नेसँग हाम्रो सरकार भएन। इजलासलाई चाहिँ के लाग्यो भने यो मुद्दा चाहिँ पुनरावलोकन गरेर हेर्नु पर्दैन पर्ने भन्ने कुरामा इजलास सहमत हुन सकेन र अनुमति नहुने भन्ने आदेश भएको छ। यसअघि गत फागुन 23 गते ऋषिराम कट्टेलले दिएको रिटमा न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल पहिले दर्ता रहेको र सोही नाममा अर्को पार्टी दर्ता हुन नसक्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्र अलग अलग हैसियतमा रहने फैसला सुनाएको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा के नेपालमा कोरोनाको दोस्रो लहर सुरु भएकै हो त? अब विगत केही 4-5 दिनदेखि यो चर्चा बढी छ। त्यो दिनको तथ्याङ्क हेर्ने हो भने हामी त्यस्तो हिसाबले बढ्दो क्रममा चाहिँ छैनौँ। सामुदायिक विद्यालय शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा 4000 भन्दा बढी विद्यालय छनौट, औषधि नखाइदिँदा हात्तीपाइले रोग विरुद्धको अभियान कमजोर लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। मर्यादित महिनावारीका कुरा अब गरौं पूरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क सीआईएन। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म।
सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। गिभ टु एसिया र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। अन्नपूर्ण पोस्ट दैनिकमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको खबर छापिएको छ। सामुदायिक विद्यालयले स्तरोन्नति गर्न सरकारले पहिलो पटक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। यसका लागि 5 अर्ब 6 करोड रुपियाँ बजेट छुट्याइएको छ। कार्यक्रम अन्तर्गत मुलुकभरका 4250 विद्यालयलाई छनौट गरिएको छ। ती विद्यालयलाई पनि रकम तोकिएको खबरमा भनिएको छ। त्यस्तै नयाँ पत्रिका दैनिकमा बिमस्टेक मन्त्री परिषद मन्त्रीस्तरीय बैठक बसेको खबर छापिएको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेकको 17औं मन्त्रीस्तरीय बैठकले श्रीलङ्कामा हुने 5औं शिखर सम्मेलनमा 3 सम्झौतामा हस्ताक्षर गर्ने निर्णय गरेको छ। श्रीलङ्काले यही वर्ष आयोजना गर्ने 5औं शिखर सम्मेलनमा बिमस्टेक बडापत्रको टुङ्गो लगाउन पनि परराष्ट्र मन्त्रीहरू सहमत भएका छन्। तर बैठकमा म्यानमार समेत सहभागी थियो। त्यहाँ सैनिक कुपछि भएको मानवाधिकार उल्लङ्घनका घटनाबारे भने छलफल नभएको खबरमा बताइएको छ। अनि नयाँ पत्रिका दैनिककै भित्री पृष्ठमा नेपाली आकाशमा पनि इन्टरनेटको सुविधा शीर्षकको खबर छापिएको छ। विदेशी वायु सेवा कम्पनीहरूले नेपाली आकाशमा उडान गर्दा अब दूरसञ्चार सेवा उपयोग गर्न पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरणसँगको समन्वयमा विदेशी वायु सेवा कम्पनीलाई आकाशमा नै उक्त सेवा प्रयोगको अनुमति दिन लागि बताइएको छ। कान्तिपुर दैनिकले औषधि नखाइदिँदा अभियान कमजोर शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। सरकारले लाखौं खर्चेर वर्षेनी हात्तीपाइले रोग विरुद्ध अभियान चलाइरहे पनि लक्षित वर्गले औषधि सेवन नगरिदिँदा बाँकेमा यो अभियान सफल हुन सकेको छैन। बाँके जस्तै देशभरि हात्तीपाइले रोग विरुद्धको औषधि खाने मान्छेहरू निकै कम देखिन्छन्। बाँकेमा 2067 देखि हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउन थालिएको हो। पहिलो वर्ष 85.74% औषधि खाएका थिए भने दोस्रो वर्ष झण्डै आधाले घट्दै 47.43% त्यो औषधि खाएका थिए। त्यसपछिका वर्षहरूमा क्रमशः त्यो संख्या घटिरहेको छ। नेपालमा अझै पनि 2.5 करोड जनसङ्ख्या हात्तीपाइले रोगको जोखिममा रहेको डाक्टर कृष्ण पौडेलले बताउनु भएको छ। कालीमाटीमा अब किसानकै स्टल शीर्षकमा पहिलो पृष्ठमै खबर छ। कालीमाटी तरकारी बजारमा बिचौलियाको बिगबिगी नौलो होइन। बिचौलियाकै कारण किसानले मूल्य नपाउने र उपभोक्ताले महँगोमा तरकारी किन्नुपर्ने बाध्यता छ। उपभोक्ता र किसान बीचको यही दूरी घटाउन सरकारले छुट्टै होर्डिङ एन्ड स्टल सञ्चालनमा ल्याएको छ। अब तरकारी बजारमै किसानको स्टल हुनेछ। सिधै व्यापारीले खरिद गर्ने हुँदा किसानले बारीदेखि तरकारी बजारसम्म आइपुग्दा हुने तह घट्नेछ। तह घट्दा मूल्य पनि घट्नेछ र किसानले आफ्नो मूल्य आफै पाउनेछन्। गोरखापत्र दैनिकमा फोहोर व्यवस्थापनमा समस्या शीर्षकको खबर पहिलो पृष्ठमा छापिएको छ। काठमाडौँ महानगरपालिका र सिस्टोलका बासिन्दा बीचको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। निष्कर्षमा नपुग्दा फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। 1 हप्तादेखि काठमाडौँको फोहोर उठेको छैन। र राजधानी दैनिकले हडपिएको 23 रोपनी जग्गा 1 महिनाभित्रै फिर्ता शीर्षकको खबर छापेको छ। काठमाडौँको बानेश्वर तथा अनानगर क्षेत्रको धोबी खोलाका विभिन्न क्षेत्रमा व्यक्तिहरूले हडपिएको 23 रोपनी सरकारी जग्गा 1 महिनाभित्रै सरकारको नाममा ल्याइने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न व्यक्तिबाट हडपिएका ती जग्गा सरकारका नाममा ल्याउन प्रक्रिया सुरु गरिसकेको जानकारी दिएको छ।
दूध ढुवानीका लागि साधनहरूले अब सडकमा एम्बुलेन्स सरह प्राथमिकता पाउने भएका छन्। सरकारले प्रदान गर्ने विशेष प्रकारको लोगो टाँसिएका त्यस्ता साधनहरूलाई सडकमा कसैले पनि अवरोध गर्न नपाइने र एम्बुलेन्स सरह नै प्राथमिकता दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आएको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। दूध ढुवानीका साधनमा यस्तो सुविधा दिने नेपाल विश्वकै पहिलो र एकमात्र मुलुक भएको बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवको भनाइरहेको छ। लागेका लोगोहरूमा प्राथमिकता दिनुपर्ने यस्ता गाडीहरूमा एम्बुलेन्समा जस्तो साइरन भने नहुने उहाँले CIN-सँग बताउनु भएको छ। अब विदेशका खबर। म्यानमारमा लोकतन्त्र बहाली गराउन चलिरहेको आन्दोलन अझै पनि जारी छ। आन्दोलनका क्रममा म्यानमारको सेनाले 43 बालबालिकाको हत्या गरेको बालबालिका सम्बन्धी काम गर्ने संस्था सेभ द चिल्ड्रेनको एक रिपोर्टमा उल्लेख गरिएको छ। म्यानमारमा बालबालिका तथा युवा पिँढी दुस्वप्न अवस्थाका दिन बिताइरहेको सेभ द चिल्ड्रेनले आफ्नो रिपोर्टमा भनेको छ। फ्रान्समा कोरोना विरुद्ध कडा लकडाउन गरिएको छ। कोरोना भाइरसको परिवर्तित स्वरूपको महामारी तीव्र रूपमा फैलिएपछि फ्रान्समा शनिबारदेखि लागू हुने गरी कडा लकडाउनको घोषणा गरिएको छ। बेलायती स्वरूपको भाइरसबाट संक्रमित हुनेको संख्या बढ्न थालेपछि राष्ट्रका नाममा सम्बोधन गर्दै फ्रान्सेली राष्ट्रपति एमुनियल मैक्रोनले लकडाउन घोषणा गर्नुभएको हो र भारत र पाकिस्तान बीच सम्बन्ध सुधारको संकेत देखिएको छ। पाकिस्तानले भारतमाथि लगाइएका विभिन्न प्रतिबन्धित कुराहरू फुकुवा गर्दै लगेको छ र भारत र पाकिस्तान बीचको व्यापारमा देखिएका अवरोध हटाउने विषयमा पाकिस्तानले कदम चालेको छ। साझा खबरमा अब खेल खबर। खालीबारी युथ क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा जित निकालेको छ। हिजो भएको खेलमा खालीबारीले सानो गौचरण युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। यस्तै हिजै भएको अर्को खेलमा सामाजिक युवा क्लबले ओसिस क्लबलाई 1-0 गोल अन्तरले नै हराएको छ र विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल एफएफ क्लबले 5औं संस्करणको RBB NV राष्ट्रिय महिला तथा पुरुष भलिबल लिग भलिबल च्याम्पियनसिपमा विजय सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राखेपको कबर हलमा हिजो भएको पुरुषतर्फ आर्मीले मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। यस्तै बुलबुले रारा क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले पनि सुखद सुरुवात गरेको छ। अहिले नेपालमा कोरोना संक्रमणको अवस्था कस्तो छ? बढ्दो कोरोना संक्रमण र अपनाउनु पर्ने सावधानी बारेको कोरोना क्याप्सुल, अरू खबर र कार्टुन पनि बाँकी छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। अग्निजन्य दुर्घटना भएमा 0155555689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु छिटो जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। ए हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्र नि हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको 15औं क्याप्सुलमा 4वटा डोजहरू छन्। यी डोजहरू फेरि फैलन थालेको कोरोनाको दोस्रो चरण के हो र त्यसको जाँच कसरी गरिन्छ भन्ने जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ महामारी तथा सर्वरोग नियन्त्रण महाशाखा EDCDका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल। नेपालमा कोरोना भाइरसको नयाँ स्वरूप देखिएपछि महामारीको त्रास फेरि बढेको छ। कोरोना महामारीको नयाँ स्वरूप के कसरी पत्ता लगाइन्छ र अहिले नेपालमा देखिएको नयाँ कोरोनाको संक्रमण कुन अवस्थामा छ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। धेरैजना संक्रमितहरू बढ्दै जानुभयो, समस्याहरू धेरै देखियो, संख्याले चाहिँ डिक्टेट गर्ने हो। त्यो चाहिँ हाम्रो नियमित निगरानीको काम, सर्भिलेन्स भन्छौँ हामी। सर्भिलेन्सको तथ्याङ्कले पनि त्यो आधार गर्छ। अब विगत केही 4-5 दिनदेखि यो चर्चा बढी छ, त्यो दिनको तथ्याङ्क हेर्ने हो भने हामी त्यस्तो हिसाबले बढ्दो क्रममा चाहिँ छैनौँ। यदि हाम्रो तथ्याङ्क संक्रमितहरूको सङ्ख्या बढ्दै गयो, अस्पतालमा भर्ना गर्नुपर्ने दर बढ्यो, आइसियु चाहिने दर बढ्यो भने चाहिँ त्यसलाई चाहिँ हामी दोस्रो लहरको सुरुवात हो कि भन्न सक्छौँ। सुरुमै होसियारीका हिसाबले चाहिँ केही स्टेपहरू, कदमहरू चालेको हो। हाम्रोमा त्यसरी आइसकेको बढिरहेको अवस्था चाहिँ छैन। अहिले देखिएको कोरोनाको भाइरस पोहोर साल देखिएको भन्दा अलग र नयाँ छ। यो अलग र नयाँ कोरोना भाइरसको परीक्षण नेपालका प्रयोगशालाहरूमा के कसरी हुन्छ? डाक्टर पौडेलबाट सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। कोभिड-19 को परीक्षण नेपालमै हुन्छ। समुदायमै एन्टिजेन परीक्षण गर्न मिल्छ। 80 भन्दा बढी संस्थामा चाहिँ PCR टेस्ट भन्ने हुन्छ। र यदि फरक खालको भेरिएन्ट हो कि अर्को खालको कोभिडको नयाँ विकास भएको रूप हो कि भन्न पत्ता लगाउनु पर्यो भने त्यसको पनि नेपालभित्रै गर्ने हिसाबले नेपालभित्रकै वैज्ञानिकहरू, साइन्टिस्टहरूको एउटा चाहिँ कन्सोर्टियम हाम्रोमा बनेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले त्यसको नेतृत्व गर्छ। त्रिभुवन विश्वविद्यालय, विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान, नास लगायतका चाहिँ नेपालमै भएका विज्ञहरूले हेर्नुहुन्छ र केही भेरिफिकेसन गर्नु पर्यो नयाँ प्रकारको हो भन्यो भने चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मान्यता प्राप्त ल्याबहरू छन्, विभिन्न देशमा छन्, हाम्रो देशमा छैन। त्यहाँ पनि भेरिफिकेसनलाई पठाउनु पर्ने हुनसक्छ। नेपालमा भेटिएका नयाँ कोरोनाका भाइरसहरू धेरै खालका छन् भन्ने हल्ला छ। यो हल्ला मात्र हो कि नयाँ नयाँ स्वरूपका कोरोनाका भाइरसहरू देखेकै हुन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। हाम्रोमा चाहिँ योभन्दा अगाडि 3वटा पुष्टि नै भइसके युकेमा देखिएको टाइपको भेरिएन्ट हाम्रोमा छ भनेर, त्यो बाहेक पनि त्यस्तै प्रकृतिको 60-70 नागिसकेको अवस्था छ। त्यस्तै भेरिएन्ट नेपालमा पत्ता लागिसकेको र फेरि अरू शङ्कास्पद परीक्षण गर्नुपर्ने स्वाबहरू पनि हामी बेला बेलामा विश्व स्वास्थ्य सङ्गठनको मान्यता प्राप्त ल्याबमा पठाउँछौँ। किनभने त्यो त्यहाँबाट भेरिफाइड भएपछि हामीले विश्व समुदायलाई सूचना गर्नुपर्छ कि नेपालमा यस्ता खालका रूप परिवर्तन गरेका भाइरसहरू पनि देखिए भनेर सूचना गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ गर्नुपर्छ। दोस्रो लहरको कुरा सुरु भएपछि धेरैको मनमा जागेको जिज्ञासा हो पुरानो र नयाँ भाइरस कसरी पत्ता लगाइन्छ? सुनौ आजको कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। अहिलेको स्थितिमा एकदम छिटो धेरै मान्छेमा सर्यो, कुनै समुदायमा धेरै मान्छे एकासी संक्रमित भए अथवा अहिले भइरहेको भाइरसभन्दा यो भाइरसले रूप फेरेको हो, यसमा केही लक्षणहरू फरक देखिए भन्ने चाहिँ चिकित्सकहरूबाट, स्वास्थ्यकर्मीहरूबाट खबर आयो भने पनि त्यस्ता स्वाबहरू पनि हामी पठाउँछौँ। आजको क्याप्सुलका डोजहरूका लागि महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCDका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। कोरोना महामारीको जोखिम बढेकोले संक्रमणबाट बच्न मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र साबुन पानीले बेला बेला हात धुँदै गर्नुहोला। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। कोरोना क्याप्सुलसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। पिसाब पोल्ने समस्या छ भने के गर्ने? दट्युन, त्यसको जरा लिने, साथै कुसको जरा लिने, साथै काँडे लट्टे अथवा काँडे ल्युडे जुन भनिन्छ त्यसको पनि जरा लिने र यी सबैको जरालाई चाहिँ सुकाएर यसलाई चाहिँ मसिनो बनाएर कुट्ने र यसरी कुटिएको जुन धुलो छ त्यसैको 8 भाग बराबरको पानी राखेर त्यसलाई एकछिन चिया जसरी पकाउने। जब त्यो 1/4 बच्छ, त्यो बचिसकेकोलाई चाहिँ सेलाएपछि बिहान आधी गिलास र बेलुका त्यसरी आधी गिलास दिनको 2 चोटि सेवन गर्ने हो भने पिसाब पोल्ने समस्याहरूबाट र पिसाबमा भएका अन्य समस्याहरू जस्तो कि पिसाब छिनछिनमा लागिरहने अथवा पिसाब
रक्तचापको मात्रा कम्ती आउने यस्ता समस्याहरूबाट हामीले छुटकारा पाउन सक्छौँ। डाक्टर सबिन दवाडीसँगको कुराकानीका आधारमा तयार पारिएको सन्देशसँगै मुख्य मुख्य खबर फेरि एकपटक। शक्ति संगठित गर्दै एमालेमा खनाल नेपाल समूह भुषाल र पाण्डे पनि निलम्बनमा। जसपालाई फकाउँदै ओली नयाँ गठबन्धन 3 दल 3 तिर। आर्थिक प्रतिस्पर्धा विनय दिन लागि द्रुत मार्गको ठेक्का प्रक्रिया रद्द गर्न संसदीय समितिको निर्देशन। सामुदायिक विद्यालय शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनमा 4000 भन्दा बढी विद्यालय छनौट। औषधि नखाइदिँदा हात्तीपाइले रोग विरुद्धको अभियान कमजोर। बिचौलिया अन्त्य गर्न तरकारी बजारमै किसानको पसल राख्ने रणनीति। राजधानीको फोहोर व्यवस्थापनमा समस्या। सम्बन्ध सुधारको दिशामा भारत र पाकिस्तान म्यानमारमा चलिरहेको आन्दोलनका क्रममा सेनाले 43 बालबालिकाको हत्या गरेको रिपोर्ट सार्वजनिक। फ्रान्समा 1 महिनाका लागि लकडाउन। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा खालीबारी र सामाजिक युवा क्लबको जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा एमालेको गुट र प्रधानमन्त्रीले गरिरहेको कारबाहीको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रधानमन्त्री केपी शर्मा ओली जस्तै देखिने व्यक्ति बाहिर निस्किनु भएको छ। पत्रकारले प्रश्नहरू सोधिरहेका छन् कारबाहीको सम्बन्धमा। उहाँले जवाब दिनुभएको छ। तल चाहिँ यस्तो लेखिएको छ, हामी गुटबन्दी गर्नेलाई बाँकी राख्दैनौँ, आफू नि कहिल्यै गुटबन्दी गर्दैनौँ। नपत्याए हाम्रो गुटलाई सोध्नुहोस् त। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।